आदरणीय दर्शकबिन नमस्कार म प्रयास श्रेष्ठ तपाईँहरू अहिले हेर्दै हेरिदिनुहुन्छ रातोपाटी अनलाइन टिभी आज हामीले रातोपाटी अर्थसम्वादमा विशेष अटो सम्वाद गर्दैछौँ नाडा अटोमोबाइल एसोसिएस एसोशेश... एसोसिएसन अफ नेपालको पैँतालिसौँ थाहा साधारण सभा र नयाँ निर्वाचन नाडाको नयाँ नेतृत्वको लागि निर्वाचन हुँदैछ यसका लागि दुई उम्मेदवार अध्यक्षमा भिडियो भएको छ एक अध्यक्षको दावेदार हुनुहुन्छ करण चौधरी र अर्को दुर्व थापा आज हामीसँग हुनुहुन्छ एक अध्यक्षका दावेदार करण चौधरी आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ यहाँलाई कार्यक्रममा थ्याङ्क भेरी मच नाडाको निर्वाचन नचिकै छ तपाईँहरू दौडधुपमा हुनुहुन्छ तयारी कतिको हुँदैछ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ म त साँच्ची नै अलि अपुरो छ भन्छु किनभने म अझ पनि सर्वसहमत हुन्छ भन्ने ठुलो अपेक्षाका साथ अगाडि बढिरहेको छु मैले तेइस गते सात बजेर उन्साठी मिनटसम्म अपेक्षा गरेर राख्ने छु त्यसपछि त अब प्रजातान्त्रिक पद्धति हिसाबले नै अगाडि बढ्नुपर्छ भनेपछि तपाईँ अझै सहमतिमा होस् भन्ने चाहिँ चाहनुहुन्छ तर त्यो तयारी चाहिँ छ निर्वाचनको अब लाइफमा जहिले पनि प्लान बी भन्ने चुज पर्ने भएको भएर तयारी त आफ्नो हिसाबले बिस्तारै बिस्तारै गर्दै जानुपर्नेछ तर पनि म सहमतिको बाटो छोड्नेवाला छैन भनेपछि अब तपाईँ सहमति सहमति भनिराख्नु भएको छ र निर्वाचनलाई तीव्र तयारी गरिराख्नु भएको छ चाहिँ दुई प्यानल बनेको छ एक प्यानल तपाईँले चाहिँ नेतृत्व गरिराख्नु भएको छ अर्को प्यानल ध्रुवजुल्व गरिराख्नु भएको छ उता यो बिचमा कता कता यसपटकको नाडाको निर्वाचन चाहिँ एकदम भिडन्त आमान्य सामान्यको अवस्था छ व्यवसायहरू दुई ध्रुवीकरण भएका छन् यस्तो अवस्थामा म्यासेज के नाडाको म्यासेज के म एउटै मात्र चिज भन्छु यो आज को कार्य समसमितिमा आउने र को अध्यक्ष बन्नेको मात्र एउटा निर्वाचन हो मन आज धारणा विचार सबै कुरा गर्ने सबैको एउटै धारणा हुन्छ सबैको एउटै विचार हुन्छ यो चिजलाई समेटेकै छौँ उहाँले पनि समेट्नु भएको छ होला हामीले पनि समेटेका छौँ यो चिजलाई निर्वाचनपछि सब सकिन्छ र त्यसपछि एकजुट भएर अगाडि गइन्छ भन्ने ठुलो एकदम यो चिज यथार्थ हो र यो यही चिज नै कायम हुनेवाला छ अब तपाईँको जुन एउटा अटो व्यवसायमा लागिरहेको एउटा चाहिँ पुरानो चाहिँ अब यो तपाईँ चाहिँ ठुलो कर्पोरेट हाउसबाट चाहिँ प्रतिनिधित्व गरेको व्यक्ति पनि हुनाले तपाईँ र उहाँको उहाँको पनि एकदम धेरै लामो समय चाहिँ इङ्गेज भइरहेको अवस्थामा यो यो पापालिको नेतृत्व उहाँलाई स्वीकार्न तपाईँले सक्नु भएन अथवा तपाईँले हतार गर्नुभयो के हो यो आज सिम्पल कुरा हो आज म अगर सक्षम व्यक्ति हो भने मैले दावेदार छु भनेर आफूलाई अगाडि सारेको हुँ मैले योभन्दा पनि अगाडि यो, यो कार्यकालको सुरुवातमै म अहिले जुन उपाध्यक्ष छु त्यो कार्यकालको सुरुवातदेखि नै म अध्यक्षको लागि प्रिपेयर हुँदै आएको हो आज म त्यो चिजलाई अगाडि बढ्दै छु अगाडि कसरी सकिन्छ भनेर रूपमा अगाडि लगाइरहेको छु भने पनि त्यो चिज नै मेरो लागि सबभन्दा इम्पोर्टेन्ट विषय हो हुनसक्छ ध्रुवजी आउनुभयो अहिले आउनुभयो उहाँले आफ्नो इच्छा देखाउनु भयो जाँगर देखाउनु भयो त्यसपछि उहाँहरूको सोचमा होला तर म चाहिँ अलि पहिलादेखि नै लागिरहेको थिएँ यहाँले हतार भन्नुभयो आज हतार भनेपछि मैले त्यसो भए दुई वर्ष अरू कुर्नुपर्ने हो कि आज देश विदेशमा हामी कुरा गर्छौँ चा। छत्तिस वर्ष बत्तिस वर्षमा मान्छे देशको प्रधानमन्त्री बन्न सक्छ भने नाडाको विधानमा लेख्या छ हतार गर्नुहुन्न अथवा उमेर कम हुनु उमेर कम हुनुहुन्न भनेर लेख्या छ भने यहाँले मलाई देखाइदेऊ मलाई त लाग्छ अहिलेको अहिलेकोलाई मेरोलाई राइट टाइम हो र नाडाको नेतृत्व पनि लागि राइट टाइम हो किनभने एउटा ऊर्जाशील एउटा धारणा र सोचका साथ एकजना आउनुपर्ने जरुरत छ र म त्यही चिजलाई रिप्रेजेन्ट गर्ने नै युव युवाको युवा हिसाबमा अहिले नाडामा अगाडि आएको छु <laughs> प्रतिस्पर्धाको हिसाबमा तपाईँले केन्द्रबाट र उहाँले म फस उपत्यका बाहिरबाट चाहिँ गइराख्नु भएको छ भनिन्छ अब मार्केटले पनि त्यसरी नै जज गरिरहेको अवस्थामा साँच्चै नै भन्नुपर्दा तपाईँ केन्द्रबाट ठुला थो व्यवसायहरू मार्फत हो कि उहाँ साना व्यवसायबाट साना व्यवसाय ठुला व्यवसाय भन्ने एउटा वर्गीकरण मात्र हो म त्यो वर्गी वर्गीकरणमा विश्वास गर्दिनँ आज म पनि एउटा व्यवसाय हो एउटा सानो से सानो एउटा दार्चुल्लामा बसे मान्छे पनि व्यवसायी हो आज उहाँ पनि सक्षम हुनुहुन्छ म पनि सक्षम छु तर मफसल अथवा केन्द्र अथवा यो भन्ने चिजै एउटा मलाई एउटा राम्रो सोच भन्दा पनि नकारात्मक सोचतिर गयो भन्छु <coughs> नाडाको एउटा ठुलो पहल गरेर योपालि एउटा प्रदेश सबै चिज संरचनालाई समेटिएको छ सातैवटा प्रदेशलाई समेटेर यो संरचना बनाइएको छ मलाई आज के लाग्छ भने म आज नेतृत्वमा भयो भने पहिलो चिज त मैले आज यो प्रदेश संरचनालाई कसरी कार्यान्वयन गराउने उनीहरूको कार्यविधि के उनीहरूको काम के हाम्रो काम के भनेर फोकस गराएर यो बनाउनु पर्ने जरुरत छ आज होला म केही चिजमा राम्रो छु राम्रो छैनन् होला तर ध्रुवजी कुन चिजमा राम्रो हुनुहुन्छ हुनुहुन्न भन्ने म कोही हुँदिनँ अहिले तपाईँ कार्य समितिको उपाध्यक्षमा हुनुहुन्छ कार्य समिति वर्तमान कार्य समितिमा तपाईँको अहिलेको नेतृत्व पनि एक हिसाबले महत्त्वपूर्ण छ तपाईँले गर्नुभएको छ र तपाईँ अब अध्यक्ष हुनुपर्नुको कारण र उपाध्यक्षमा हुँदा गरेको कार्यमा कति डिफ्रेन्ट हुन्छ र तपाईँले अहिले गरेको कार्यहरू के के छन् उपाध्यक्ष हुँदाखेरि गर्ने कार्य र अध्यक्ष हुँदा कार्यमा अलिकति अलिक ठुलै फरक हुन आउँछ अध्यक्ष हुँदाखेरि मैले जे डिसाइड गर्छु त्यसले धेरै चिजलाई एफेक्ट गर्छ भन्ने हिसाबले सोच्नुपर्छ कतिको कतिको चाहिँ सफल रह्यो त उपाध्यक्षको उपाध्यक्षको टाइममा सफलता आज कार्य समितिको सफलता यहाँले देख्नुहुन्छ आज सातवटा प्रदेश समेटिन सकिएको छ कतिवटा ठुलो अर्गनाइजेसनले समेट्न सकेका छैन अर्को कुरा कोभिडको खोप हामीले सबैजनालाई मा सबैको माझमा पुर्याउन कोसिस गरेका छौँ त्यो कोसिस पूर्णता पनि कति हदसम्म पाइसकेका छ आज हामी इलेक्ट्रिक भेहिकलको ड्युटीको कुरा गरौँ क आज फर्स्ट टाइम होला गभर्मेन्टले त्यस्तो रिडक्सन त्यसरी ते दिन सकेको आज यो सबै चिजले एउटा सफलताको रूप देखाउँछ रूपरेखा एउटा देखाउने गरिरहेछ यो सफलतालाई हेरेर यो सफलतालाई सोचेर नै जज गर्नुपर्छ जस्तो लाग्छ आजको दिनमा म अध्यक्ष हुँदाखेरि एउटा चेन्ज मात्र भनेको एउटा मान्छे मात्र चेन्ज हो नि विश्वास धारणा भन्ने चिज त होइन हो तपाईँको नेतृत्व भयो भने अब चाहिँ के पाउँछ नाडाले र व्यवसायहरूले आज मेरो नेतृत्व हुनमा पहिलो चिज त यो प्रादेशिक संरचनाको पूर्णता पाउँछ त्यो पूर्णता भनेकै मेरो सोच अनुसार मैले अगाडि बढाइरहेको हो यो चिजलाई गर्न सक्यो भने त्योभन्दा राम्रो केही हुन सक्दैन त्यसपछि आज हामी कुरा गर्छौँ नाडालाई उचाइमा लिएर जाने त्यो उचाइमा लिएर जाने एक मात्र चिज गरे पुग्ने हो त्यो भनेको गभर्मेन्टको रूपमा हामी एउटा अनप्रोडक्टिभ सेक्टरबाट प्रोडक्टिभ सेक्टरमा सर्नु भनेकै आज त्यसले टायर ट्युब ब्याट्री लुप्लिकेन्ट्स गाडी टु विलर फोर विलर आजको दिनमा ठुलो गाडीहरू अर्थ मुभर्सहरू सबैलाई एउटा चेन्ज ल्याउँछ त्यति एउटा गर्नु नै मेरो सबभन्दा ठुलो अचिभमेन्ट हुनेछ यसैमा तपाईँले भनिराख्दाखेरि जस्तो तपाईँहरू गाडी इम्पोर्टर र चाहिँ पार्ट्स टायर लुप्लिकेन्ट लगायतका साना भनौँ अथवा मजाला व्यवसायहरू उहाँहरू बिचमा चाहिँ के सधैँ विवाद रहन्छ भने कन्फ्लिक्ट रहन्छ भने तपाईँहरूले साना व्यवसायहरूको मुद्दामा बस नगर्ने मुद्दा नउठाउने र साना व्यवसायहरू फेरि तपाईँहरूको इम्पोर्टरहरूको मुद्दा नउठाउने त्यस्तो खालको कन्क्रिट छ भनेर चाहिँ मार्केटले जज गरिरहेको छ कि यो साँचो प्रेसी यो चिज मलाई भ्रमपूर्ण जस्तो लाग्छ किनभने हामीले एउटा कुरा के बुझ्नुपर्छ भने गाडी आयातकर्ता अथवा केही पनि आयातकर्ता इम्पोर्टर जस्तो टु विलर फोर विलर कुनै पनि इम्पोर्टकर्ता भएन भने आजको दिनमा रिटेलर सानो रिटेलर्सहरू बन्दैन सानो रिटेलर भइदिएन भने हाम्रो केही औचित्य रहँदैन <laughs> यो एउटा चिज चाहिँ हामीले एउटा के बुझ्न सक्नुपर्छ भनेपछि हामी सबैजना मिलेर एउटा वातावरणमा बस्न सक्नुपर्छ कहिले काहीँ यही यस्तो टाइममा कहिलेकाहीँ यस्तो आउन। <laughs> कुरा आउनु एकदम स्वाभाविक भन्छु म तर कुरा बुझ्दाखेरि कहिलेकाहीँ आउन सक्छ तर यो चिज रिमेनिङ सधैँ रहने चिज होइन यो चिज अभियसली मेरोलाई उहाँहरू उत्ति नै इम्पोर्टेन्ट हुनुहुन्छ जति अरू मेम्बर हुनुहुन्छ बत्तिस सयमध्ये हरेक मेम्बर र नसमेटिएको मेम्बर पनि उत्ति नै इम्पोर्टेन्ट हुनुहुन्छ मेरो लागि त अहिले देखिएको चाहिँ चाहिँ अब इम्पोर्टरहरूको चाहिँ र पार्ट्सहरूको चाहिँ छुट्टै सङ्गठन बन्न सक्ने अवस्था देखिएको छ भनेर चाहिँ मार्केटमा चर्चा चलिरहेको छ यो चाहिँ त्यस्तो देखिएको छ सिनारी त्यस्तो देखिएको छ यो कुरा आजभन्दा केही नभए पनि आधा दशकदेखि पुरानो कुरा हो आज बन्न सकिने छ भनेर आज यो अहिले मात्र उठेको विषय होइन हरेकचोटि निर्वाचनको टाइममा उठ्ने विषय हो म के भन्न चाहन्छु भने म आज अध्यक्ष भएँ भने सबैजनालाई प्रतिबद्ध राखेर एकजुट राखेर अगाडि कसरी बढाउन सक्छु भन्ने नै मेरो मेन आज यो चिजमा सोच हुनेछ र यो चिजको मेन आइडिया हुनेछ यो चिज गर्नमा पूर्णता दिनमा म कति सक्षम हुनेछु त्यो बेलामा थाहा हुनेछ अहिलेको वर्तमान अध्यक्ष नै चाहिँ तपाईँहरूभन्दा बाहिरको जुन लुब्रिकेट क्षेत्रबाट हुनुहुन्छ त्यो तपाईँहरूले कतिको फिल गर्नुभयो तपाईँहरूको पक्षबाट उहाँहरूले कतिको लगानी गर्नुभयो यो चिजले म यही पनि एउटा इक्जाम्पल हो आज के चिजलाई त्यसले इफेक्ट गर्यो र गरेन अध्यक्ष भने एउटा पदको मान्छे हो त्यो मान्छेले आजको दिनमा लुब्रिकेन्ट व्यवसायबाट होस् या अटो व्यवसायबाट होस् या टु विलरबाट होस् या टायरबाट होस् जेसुकैबाट भए पनि उसले नाडाको अध्यक्ष हो सबैजनाको अध्यक्ष बनेपछि उहाँ सबैको चिज भएको छ उहाँ गरि पनि रहनु भएको छ र त्यो चिजलाई लिएर अगाडि बढ्नु भएको छ भने कुनै व्यवसाय त्यसमा इम्पोर्टेन्ट राख्छ जस्तो लाग्दैन अब तपाईँलाई समग्रमा नाडाकै कुरा गर्नुपर्दा समग्रमा अटो व्यवसायहरूको मुद्दालाई नाडाले चाहिँ मुखृित गर्न सकेन सरकारसँग चाहिँ लबी गर्न सकेन व्यवसायहरूको मुद्दालाई चाहिँ जोड तोडले चाहिँ चाहिँ सँग चाहिँ प्रस्ताव गरेर त्यसलाई पारित गर्न सकेन भनेर आरोप लागिरहेछ आ, यो कतिको सत्यता मा हो तपाईँहरूले कतिको मनन गर्नुहुन्छ अहिलेको टाइम भनेकै ज्यान र धनको क्षति भएको टाइमबाट हामीले उकास्न खोजिरहेछौँ यो टाइममा अहिले मैले कोही पनि मान्छेलाई होइन गाडी बढी बेच्नु पऱ्यो अथवा केही पनि लुब्रिकेन्ट्स बढी बेच्नु पऱ्यो त्यस्तो वातावरण बनाइदियो अरू सबै मलाई मतलब छैन भने त यसै पनि खासै राम्रो त विषय होइन सो so, अहिलेको लागि सबभन्दा मेन फोकस जुन नाडाको फोकस पनि छ जो सरकारको फोकस पनि छ त्यो भनेकै कोभिड हो कोभिडलाई कसरी रोकथाम गर्ने र यो चिजलाई कसरी अगाडि बढाउने हो यो चिजमै फोकस नाडा पनि छ यो चिज इम्प्रुभ भइसकेपछि अभियसली नाडाले अरू पनि माग राख्ने छ त्यो माग राख्दाखेरि त्यो अवश्य पनि सम्बोधन हुन्छ <laughs> जस्तै इलेक्ट्रिक विषयमा इलेक्ट्रिक भेहिकल्सहरूको इम् हाम्रो यहीँ चाहिँ एसेम्ब्लिङ गरेको कुराहरू छ चाहिँ अब गाडीहरूको आयात धेरै बढेर चाहिँ अहिले हाम्रो चाहिँ तरलताको समस्याको अवस्थाको बेला छ यस्तो अवस्थामा नाडाको भूमिका के रहन्छ अहिलेलाई सबभन्दा इम्पोर्टेन्ट इम्पोर्टेन्ट विषय भनेकै आज कसरी हामीले यसलाई सुदृढ राखेर गभर्मेन्टको छवि हाम्रो छवि गभर्मेन्टको अगाडि कसरी राम्रो पुऱ्याउने हो हु। त्यो चिजमा हामी निरन्तर लागिरहेछौँ तर कस्तो पऱ्यो भने यो ठ्याक्क निर्वाचनको विषय आइपुग्यो त्यसपछि यो चिजमा गर्न सकिएको छैन अझ पनि हामी यो चिजमा हाम्रो कार्य समितिबाट प्रतिनिधिहरू विभिन्न हाम्रो यो सन्दर्भ मूल्य सूची जुन बढेको छ त्यो <laughs> एकदम चल्दो बल्दो विषय भएको भएर त्यसमा पनि लागिरहेछौँ त्यो सधैँ लाग्नेछौँ र त्यसको लागि हामी नाडामा हुनुपर्छ भन्ने कुरा जरुरी छैन भए पनि नभए पनि यो चिजको सुनवाई सधैँ हुन्छ अब निर्वाचनतिरै फर्कौँ तपाईँहरूको नाडाको निर्वाचनमा एकदम आमान्य सामान्यमा तपाईँहरू भिड्नु भएको छ दुई पक्ष नै अब निर्वाचनको नतिजा कता जाला कसरी तपाईँले चाहिँ क्यालकुलेसन गर्नुभएको छ र तपाईँको जित सुनिश्चित कसरी देख्नुहुन्छ पहिलो चिज मैले यसमा सोच्नुपर्ने भनेको जित हुनुभन्दा अगाडि त सर्वसहमत भइसक्छ कि भन्ने आशा हो निर्वाचनमा गइहालेछ भने मैले आज कसको के बिगारिया छु र म आज त्यो पदमा सक्षम छैन जस्तो लाग्छ अगर त्यो पक्षमा त्यो पदमा सक्षम छु भने म किन नाइ र आजको दिनमा मेरो जित भनेकै मान्छेहरूको आज समेट्नु सक्नुको जित हो त्यो जित सुनिश्चित गर्नलाई मैले जुन भाव सद्भावना मान्छेहरूबाट पाएछु त्यही चिज नै मेरोलाई सबभन्दा ठुलो हो म मेरो हिसाबमा जितिसकेको छु यदि जित्नु भएन भने ध्रुव सरलाई ध्रुवजीलाई चाहिँ तपाईँले स्वीकार्नुहुन्छ हार स्वीकार्न यो म कहीँ खुलेर भन्नुपर्छ भन्ने पनि त्यो चिजमा पुरै तयार छु खुल्ला भएर मनमा तुस नराखिकन म हार स्वीकार्न तयार छु हस् तपाईँलाई निर्वाचनको जितको शुभकामना छ थ्याङ्क यू धन्यवाद धन्यवाद Subtitles by the <tune> Amara.org community